आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको आत्मीय अभिवादन। म राजु अधिकारी। यस ओम आदि गुरुवाणी कार्यक्रम मार्फत हामी श्रद्धेय बालयोगी गुरु आदित्यज्यूका जीवन उपयोगी अमृतवाणीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी उहाँले हाम्रो कल्याणार्थ दिनुभएका अत्यन्त महत्त्वपूर्ण अमृतवाणीहरू प्रस्तुत गर्न गइरहेका छौँ। तिमी भित्र सल्किएको त्यो अन्योलपूर्ण शङ्काको दियो, मेरो चिता जलाउने अग्नि नबनोस्। गलत शङ्काले तिखारिएको मस्तिष्क, अटुट सम्बन्ध टुक्र्याउने धार नबनोस्। संशयात्मा विनश्यति, अर्थात् शङ्काले अन्ततः विनाश गराउँछ। शङ्काले नै लङ्का जलाउँछ भन्ने लोकोक्ति नै छ। बालयोगी आदित्यले यो अमृतवाणीको माध्यमबाट शङ्काको अग्निमा जल्दै जिन्दगी नजिउन अपिल गर्नुभएको छ। सामान्यतया अलौकिक आत्मा तथा सिद्ध पुरुषलाई सुरुमा जो कसैले असमञ्जसपूर्ण दृष्टिले हेर्छ, जब यथार्थ खुल्दै जान्छ, सत्य सुस्पष्ट हुँदै जान्छ, तब शङ्का क्रमशः समाप्त हुँदै जान्छ। शङ्का समाप्त भएपछि मात्रै समर्पण आरम्भ हुन्छ। जो व्यक्ति सदा सर्वदा निस्वार्थ प्रेम, ऊर्जा र अपनत्व बाँड्छ, उसैमाथि संशय गर्नु उसको अवमूल्यन गर्नु हो। कसैले पनि यसो गर्नु हुँदैन। अन्यथा शङ्कालु चित्त यदाकदा अटुट एवं आत्मीय सम्बन्धलाई चर्काइदिने धार पनि बन्न सक्छ। प्राय हाम्रा नाता सम्बन्ध गलत बुझाइ अर्थात् कि शङ्काकै कारण टुक्रिन पुग्छन्। गलत शङ्काले तिखारिएको मस्तिष्क। भर्खरै वाचन गरिएको अमृतवाणीमा प्रस्तुत यो वाक्यांश अत्यन्तै लाक्षणिक र मननीय किसिमको छ, जसको तात्पर्य यो हो कि नचाहिँदो शङ्काले तपाईँ हाम्रो मस्तिष्कलाई छुरा जस्तै धारिलो बनाउँछ। धारिलो छुराले जसरी नरम चिजलाई थाहै नपाई टुक्र्याइदिन्छ, यो शङ्कालु दिमाग पनि त्यस्तै हुन्छ। पत्तै नपाई नाता सम्बन्धहरूलाई टुक्रा टुक्रा पारिदिन्छ। आम मानवको तन, मन र जीवनको समस्या पढेर त्यसको अचूक समाधान दिनलाई परम पूज्य बालयोगी गुरु आदित्यका विचारहरू सिद्ध हस्त किसिमका छन्। कमजोर तिमी होइनौ, तिमी भित्रको भय हो। भर्खरै प्रस्तुत गरिएको अमृतवाणीको मूल दुई सन्देश छन्। पहिलो, कमजोर तिमी होइनौ, र दोस्रो, कमजोर तिमी भित्रको भय हो। ध्रुव सत्य समान यी दुई वाक्य अत्यन्तै मननीय छन्। कमजोर तिमी होइनौ अर्थात् कि मौलिक रूपले कुनै पनि मानव कमजोर हुँदैन। जो भित्र शुद्ध, बुद्ध, अविनाशी, निर्गुण आत्मा छ, जुन कि परमात्माको बीज शक्ति हो, त्यो कसरी भयग्रस्त हुने? आत्मा भनेकै अविकारी हुन्छ। जहाँ विकार नै उत्पन्न हुँदैन, त्यहाँ भय, चिन्ता, काम, क्रोधको के प्रभाव? तत्त्वतः मनुष्यको मूल स्वरूप अभय प्रदान छ। आत्मालाई विस्मृत गरी बुद्धि र इन्द्रियद्वारा परिचालित भएपछि नै वास्तवमा व्यक्ति भयग्रस्त हुन्छ। यसको कारण के हो भने बुद्धि र हाम्रा इन्द्रियहरू हरपल विषय वासनातर्फ उन्मुख हुन्छन्। यसले विषय वासनाप्रति अनुराग पैदा हुन्छ। त्यसमा मिठास आउन थाल्छ। त्यो मिठासले आसक्ति जन्माउँछ। हो, यही आसक्ति कुनै बेला छुट्ला कि भन्ने डरले भयको रूप लिन्छ। यसकारण व्यक्ति अभय रूप हुँदाहुँदै पनि भयद्वारा सताइन्छ। हाम्रो महान सनातन ग्रन्थ वेदमा लेखिएको छ, मित्रदेखि अमित्रदेखि, ज्ञातदेखि अज्ञातदेखि हामी सबैसँग अभय बनौँ। रात्रिकालमा हामी सबै निर्भय बनौँ र सबै दिशामा रहनेहरू हाम्रा मित्र बनिरहन्। परम पूज्य बालयोगी आदित्यले कथ्नु भएको माथि भर्खर प्रस्तुत गरिएको महावाणी मा प्रयुक्त कमजोर तिमी भित्रको भय हो, यसको तात्पर्य स्पष्ट छ कि मूल रूपमा तिम्रो प्रकृति शक्तिवान छ, अर्थात् अभयपूर्ण छ। तिमीलाई कमजोर बनाउने तिमी भित्र हुर्किएको भय हो। तत्त्वदर्शीहरूको भनाइ पनि यस्तै छ। व्यक्तिलाई कमजोर बनाउने तत्त्व निकालेर फाल्नुमा नै विजय छ। अन्यथा दुःख भयबाटै जन्मन्छ। भयकै कारण मृत्यु आउँछ र भयले नै अनेकौं दुर्भाव उत्पन्न गराउँछ। यथार्थमा भय उत्पन्न हुने तात्विक कारण अज्ञान हो। अज्ञान अर्थात् स्वयंलाई नचिन्नु,
स्वयंभित्रको शक्ति सामर्थ्य, स्वयंभित्र विराजमान आत्माबारे अनुभज्ञ रहनु नै भएको उत्पन्न हुनुको कारण हो। यो नै सर्वाधिक घातक कमजोरी हो। परम पूज्य बालयोगीको प्रस्तुत महावाणीको आशय यो नै हो। भएको भूत हटाउन, भयबाट निस्किएर निर्भय बन्नलाई आखिर के गर्नुपर्छ? यसको साङ्केतिक जवाफ परम पूज्य बालयोगीले यसरी दिनुभएको छ। जीवनको अमृत रस यदि पिउनु छ भने साधना ध्यानद्वारा आफ्नो प्राणलाई जीवित राखी समाधिमय चिताको स्वाद चाखिहाल। आध्यात्मिक, धार्मिक, सामाजिक, वैज्ञानिक, भावनात्मक एवं मानवीय यी सबै दृष्टिले परम पूज्य बालयोगी आदित्यका अमृत वचनहरू यथार्थमै अमृतमय छन्। घर, सम्पत्ति, भौतिक सुख सुविधा लाने होइन, आफूले छाती फुकाएर दिए हुन्छ, तर हक अधिकारको निम्ति चाहिँ लड्नुपर्छ। हार भए नि ईश्वर सदैव साथमा हुनेछन्। आदरणीय दर्शकवृन्द, आउनुहोस् अबको क्रममा श्रद्धेय बालयोगी गुरु आदित्यज्यूबाट प्राप्त केही अन्य अत्यन्त महत्त्वमयी गुरुवाणीहरू श्रवण गरौँ र मनन गरौँ। कति अरूको सौन्दर्यको मात्र वर्णन गरी ईर्ष्यालाई स्थान दिन्छौ। अन्तर्मुखी भई निहाल, आफूभन्दा सुन्दर यो जगतमा अरू भेट्ने छैनौ। ईश्वरीय शक्ति प्रेम भाव सहित अरूलाई प्रदान गर्ने सेवाभित्र लुकेको हुन्छ। भक्ति गरौँ, श्रद्धा गरौँ, हृदयमा करुणामय प्रेम सृजना गरी एकचोटि आफ्नो मूल्याङ्कन आफै गरी हेरौँ। आफूलाई परमात्माको सामिप्यमा अवश्य पाउनेछौँ। सत्य नै मुक्तिको मार्ग हो। सत्य नै जीवनको यथार्थ देखाउने ऐना हो। जय श्री कृष्ण। अरूको पूर्णतापूर्ण जीवन देखि आफूलाई मात्र ईश्वरले हर खुसीबाट विभेद गरेको भनी नसोच। दिव्य प्रतापी ज्योति तिमी भित्र छाडिदिएका छन्, जसले तिम्रो सहनशीलतापूर्ण स्वरूपलाई एक दिन जगत सामु चिनाउने छ। अरू कसैसँग तुलना गरेर आफूलाई हीन र कमजोर कहिले नठानौ। अरू चाहिँ पूर्ण र आफू चाहिँ अपूर्ण भनी कदापि नसोचौँ। सर्वशक्तिमान सर्वव्यापी ईश्वरले आफ्ना कुनै पनि रचनामा रत्तिभर पनि विभेद गरेका छैन, किनकि ईश्वर परम न्यायकारी र सूक्ष्म द्रष्टा हुनुहुन्छ। उहाँ कहिल्यै कसैमाथि भेदभाव गर्नुहुन्न। ईश्वरीय सत्ताको यो अभेदकारी तत्त्वदर्शनलाई वेदले समेत उजागर गरेको छ। परमात्मा ईश्वर नै एकमात्र त्यो तत्त्व हो जो सम्पूर्ण कालमा सम्पूर्ण जीव पदार्थका स्वामी हुन्। उसको भण्डारमा कुनै पनि चिजको कमी छैन। अतः हामी सर्वदा ईश्वरसँग सुखको याचना गरौँ। ब्रह्मज्ञानी बालयोगी आदित्य गुरुदेवद्वारा विरचित प्रस्तुत अमृतवाणीको सार तत्त्वसँग समानता राख्ने यो वेदवाणी निकै नै मननीय छ। अमृतवाणीलाई पूर्णता दिँदै बालयोगीले लेख्नु भएको छ, ईश्वरीय सत्ताले तिमीभित्र दिव्य प्रतापी ज्योति छाडिदिएका छन्। सोही ज्योति तिमी को हो भन्ने कुरा भविष्यमा कुनै दिन तिमीलाई परिचित गराउने कारण बन्नेछ। प्रस्तुत अमृतवाणीमा प्रयुक्त दिव्य प्रतापी ज्योति, यसको अभिप्राय मानवभित्र रहेको आत्मतत्व हो। आत्मतत्वको मूल विशेषता नै ज्योति स्वरूप हुनु हो। प्रत्येक शरीर अर्थात् देहधारी प्राणी, उसको अस्तित्व कणकणमा विद्यमान जो तत्व हो त्यो नै आत्मतत्व हो र आत्मतत्व अजर अमर अविनाशी छ। स्वयंको आत्मामा अवस्थित ज्योति स्वरूप तत्वको जसले निरन्तर खोज अन्वेषण गर्छ, एक दिन साधक तथा ध्यानी कहलाउनेछ। यस्तो खोज अन्वेषणको साधना अति कठिन र दुर्गम हुने हुनाले यसमा अपार सहनशीलता एवं अखण्ड धैर्यताको खाँचो पर्दछ। जब व्यक्ति धैर्यता एवं सहनशीलताका साथ साधनारत रहन्छ, उसको प्रसिद्धि एक दिन सर्वत्र फैलनेछ। समस्त जगतले उसलाई एक दिन जान्नेछ। महात्मा बुद्ध यसै रीतिले जगत सामु चिनिनु भयो। बालयोगी आदित्य देवले यस दिव्यवाणीद्वारा हरेक व्यक्तिलाई सम्झाउन चाहनुहुन्छ कि
सोही चरित्रको, सोही प्रकृतिको दिव्य प्रतापी ज्योति तिमी प्रत्येक मनुष्यभित्र छ। दिव्य प्रतापी ज्योतिको मालिक हुँदाहुँदै तिमी आफूलाई अरूसँग किन तुलना गर्छौ र किन अरूको भव्यता र पूर्णता देखेर आफू ईश्वरबाट ठगिएको महसुस गर्छौ? यति महत्त्वपूर्ण, यति अनमोल र स्वयं मानव अर्थात् व्यक्तिभित्र रहेको आत्मज्योतिको शक्ति, प्रकृति, स्वभाव र प्रवृत्तिलाई व्याख्या गर्ने प्रस्तुत अमृतवाणी सहित आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि आगामी ओम आदि गुरुवाणीमा यहाँहरूका साथ अत्यन्त महत्त्वपूर्ण अमृतवाणीका साथ प्रस्तुत हुनेछौँ। आजलाई बिदा। ओम आदि।